धरती एकाएक काँप्न थाल्यो। भूकम्पको कम्पनले जमिन हल्लाउन थाल्यो। घरहरू पिङ खेले जस्तो हुन थाले। डाँडा काँडाहरू घुमेको जस्तो देखिन थाल्यो। सारा मानिसहरू त्रसित भए। के हुन लागेको हो, के हुँदैछ भन्ने सन्तास सबैको मनमा फैल्यो। एकछिनको त्रासमय मौनतापछि आँखा खोलेर हेर्दा शनिबारको मध्याह्न कोलाहलयुक्त भयो। चित्कार र बचाऊ बचाऊ भन्ने आवाजहरू मात्र सुनिए। टोल छिमेकमा कसैका भवन भत्किए, कतिको ज्यान समेत गइसकेको छ। यति मात्र होइन, कतिको परिवारी सखाप भइसकेको छ। उद्धार गर्न खटिने सुरक्षा निकायका सदस्यहरू पनि त्रसित छन् र दुविधामा पनि। कहाँबाट सुरु गर्ने, कसलाई उद्धार गर्ने? एकाएक यति ठुलो विपत्ति आइलाग्ला र यस्तो काम गर्नु पर्ला भन्ने कहाँ पो सोचेका थिए होलान् र। भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटमा पनि शनिबार बिदा हुने भएकाले सबै कर्मचारीहरू आफ्नो काममा व्यस्त हुनु स्वाभाविकै भयो। तर जब शनिबार मध्य दिउँसो भूकम्प आयो, त्यसको 2 घण्टामा एनसेट अफिसले आफ्ना सबै कर्मचारीहरूको बारेमा जानकारी सङ्कलन गरिसकेको थियो भने यसको केन्द्रीय कार्यालय ललितपुरको भैँसेपाटीमा आकस्मिक सञ्चार केन्द्र स्थापना गरेर काम सुरु गर्यो। 991 Kilo Sierra, can you copy me? 991 Kilo Sierra, this is 991 Golf Juliet. This is 991 RT. 9 November 1 Romeo Tango. Can anyone hear me? भैँचालोको असरलाई कम गर्ने र भैँचालोको प्रभावबाट जति सकिन्छ छिटो चाहिँ यसलाई न्यून गर्ने हिसाबमा हामी काम गरिरहेका छौँ। 12-15 मा एनसेट प्रतिकार्य योजना सुचारू। 12-30 मा कर्मचारीहरूको अवस्थाबारे जानकारी सङ्कलन। 2 बजे संक्षिप्त क्षति मूल्याङ्कन। 3 बजे प्रभावित क्षेत्रमा उपकरणसहित खोज तथा उद्धार टोली परिचालन। दिउँसो 3 बजे खोज तथा उद्धारमा निस्केको टोली खोकना, असन, कालधारा, न्यू रोड धरहरा हुँदै राति 2 बजे कार्यालय फिर्ता। 6 जनाको एउटा स्क्वाड बनाए। कम्युनिकेसनमा कोही चाहिँ त्यस पछाडि इमिडिएटली अब त्यस पछाडि हामीलाई विभिन्न ठाउँबाट खबर आयो यहाँ ड्यामेज भएको छ, यहाँ चाहिँ मान्छे यति मर्यो भन्ने। त्यहाँ चाहिँ हामीले जे साधन छ त्यो लिएर चाहिँ हामी 2-2 जनाको पेयरमा पठायौँ। उहाँहरूलाई चाहिँ छोटो इन्स्ट्रक्सन दिएर सेफ्टी सम्बन्धी। दोस्रो दिन 2071 वैशाख 13 गते बिहान 7 बजेबाट कार्यालय सुरु। सबै कर्मचारीहरू आफ्नो व्यक्तिगत सवारी साधन समेत लिएर खोज तथा उद्धार र क्षति अनुगमनमा परिचालित। 24 घण्टा 8 दिनसम्म इमर्जेन्सी अपरेसन सञ्चालन। त्यसपछि 2 हप्तासम्म आकस्मिक सेवा 70% मा झार्दै लगभग 18 घण्टा अपरेसन सञ्चालन। यो बीचमा एनसेटले क्षति आकलन, मनोपरामर्श, परकम्पबारे सचेतना, भूकम्पपछि अपनाउनु पर्ने विभिन्न सुरक्षा मापदण्ड सम्बन्धी जानकारी तथा सूचनाहरू प्रवाह गर्ने कार्य गर्यो। यसैगरी एनसेटका सञ्चार सञ्जालहरूबाट र देशभरि रहेका 28 वटा रेडियो स्टेसन, टेलिभिजन र वैकल्पिक सञ्चार माध्यमहरूबाट समेत भूकम्प गइरहेको समयमा के गर्ने, गइसकेपछि के गर्ने र पूर्व तयारी कसरी अपनाउने भन्ने सम्बन्धमा निरन्तर सूचना प्रवाह गर्ने कार्य गरियो। नेपाली सञ्चार माध्यमसँग समन्वय गर्ने काममा चाहिँ हामीलाई लाग्छ अत्यन्त प्रभावकारी ढङ्गले समन्वय गर्न सक्यौँ। त्यसमा हाम्रो तर्फबाट पनि प्रयत्नहरू भयो र सञ्चार माध्यमले आफैले लिएको अग्रसरता झन् मलाई लाग्छ एकदमै प्रशंसनीय रहेको थियो। यसैगरी इमर्जेन्सी कम्युनिकेसनको महत्त्वपूर्ण साधन एमेच्योर रेडियो मार्फत पनि सञ्चार सम्पर्क स्थापित हुन नसकेका भूकम्पबाट बढी प्रभावित क्षेत्रको जानकारी सङ्कलन गर्ने प्रयास गरियो। आपतकालीन समयमा सञ्चारको भूमिका महत्त्वपूर्ण हुन्छ। गोर्खा भूकम्पका कारण अधिकांश ठाउँमा विद्युतीय सम्पर्क विच्छेद भयो भने एक ठाउँको क्षतिले अर्को ठाउँमा समेत सम्पर्क विच्छेद हुँदा एनसेटले आन्तरिक ब्याकअप कसरी कायम राख्न सक्यो त? ब्याट्री ब्याकअप पनि थियो, सोलरबाट ब्याट्री चार्ज पनि हुन्थ्यो र अर्को अल्टरनेट भनेको हाम्रो विन्डबाट पनि ब्याट्री चार्ज हुन्थ्यो र त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो त्यो सिचुएसनमा चाहिँ राम्रोसँग चल्यो र त्यसबाट केही पनि रुकावट भएन। भूकम्प गएको केही घण्टामै संक्षिप्त क्षति आकलन गरी सुरक्षित र असुरक्षित भवनबारे जानकारी गराउन प्राविधिक सहयोग पुर्याएको यस संस्थाले विस्तृत क्षति मूल्याङ्कन समेत गरेको थियो। हाम्रोमा कम्तीमा पहिल्यै ड्यामेज एस्टिमेटको गाइडलाइन तयार भएको
यो चाहिँ सरकारी निकायले त्यसलाई चाहिँ एप्रुभ गरेर कार्यान्वयनमा ल्याएको हुनाले गर्दाखेरि भूकम्पभन्दा पछाडि तुरुन्तै हामी एक्टिभेट हुन सक्यौँ, तुरुन्तै हामीले काम गर्न सक्यौँ र त्यसले समाजलाई समुदायलाई फाइदा पुग्यो। यसैगरी नेपाल सरकारको शहरी विकास तथा भवन निर्माण विभागको आग्रहमा एनसेटबाट 6वटा समूहमा 2 जनाको दरले सहभागी हुँदै संक्षिप्त क्षति मूल्याङ्कनमा सहयोग पुर्याइयो। करिब 800वटा घरहरू जति गरेको थियो र त्यसपछि फेरि यो कति म्याग्निट्युड 7.3 29 गतेको आफ्टर सक पछाडि चाहिँ फेरि करिब 115वटा जति घरहरूलाई चाहिँ एसेसमेन्ट गरियो। नेपाल इन्जिनियर्स एसोसिएसन लगायत अन्य विभिन्न सङ्घ संस्था र राजनीतिक दलको आग्रहमा समेत स्वयंसेवक प्राविधिकहरूलाई संक्षिप्त र विस्तृत क्षति मूल्याङ्कन तालिममा सहयोग पुर्याएको यस संस्थाले नेपाल सरकारलाई आगामी दिनमा पुनर्निर्माणको योजना बनाउन सहयोग पुगोस् भन्ने हेतुले स्वयंसेवी तालिम प्राप्त इन्जिनियरहरूलाई दोलखाको भीमेश्वर नगरपालिका र ललितपुरको कार्य विनायक नगरपालिकामा परिचालन गर्यो। I just want to show you these latest pictures that are reaching us from Kathmandu in गोर्खा भूकम्पले अन्तर्राष्ट्रिय समुदायको ध्यान पनि एकाएक नेपालतर्फ आकर्षित गर्यो। आफ्नो अलग्गै अन्तर्राष्ट्रिय पहिचान बनाइसकेको यस संस्थालाई विश्वास गर्ने विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाले एनसेटसँग सहकार्य गरेर राहत वितरण, भूकम्पका बारेमा खोज तथा अनुसन्धान गर्ने लगायतका महत्त्वपूर्ण कार्यहरू सम्पन्न गरे। हामीसँग गरिरहेको संस्थाहरू अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू जुन छन्, अब सिर्स एसिया भन्यो, सिर्स इन्डिया भन्यो, उहाँहरू चाहिँ यो ह्युम्यानिटेरियन अर्गनाइजेसन हो र उहाँहरूले चाहिँ यो राहत वितरणमा सहयोग गरिदिने भएर उहाँहरूसँग एउटा सहकार्य गऱ्यौँ। त्यस्तै गरिकन एप्याड भन्ने र पिस विन्ड जापान भन्ने पनि त्यस्तै संस्था हो, त्योसँग पनि हामीले जस्तो कुबिन्डेमा 700 घरधुरीहरूलाई पुग्ने गरेर राहत वितरण गऱ्यौँ। सिरसँग गरेको 350, सिन्धुलीमा गऱ्यौँ भने एप्याडसँग गरेको हामी सिन्धुपाल्चोकमा हो। र प्राविधिक पाटो बाहेक पनि अरू पाटाहरू जुन सामाजिक र यो पाटाहरू छन्, अब त्यसलाई पनि अलिकति वैज्ञानिक आधारमा उहाँहरूलाई यो विषयमा अलिकति जानकारी दिने कामहरू चाहिँ हामीले वास्तवमा चाहिँ यो रिलिफ अन्तर्गत चाहिँ हामीले गरेको कामहरू हो। एनसेटले दक्षिण एसियामै नमुनाका रूपमा सुरु गरेको विद्यालय सुरक्षा कार्यक्रम अन्तर्गत बनिसकेका भवनहरू बलियो बनाउने पद्धति अपनाई प्रबलीकरण गरिएका विद्यालय भवनहरूको अवस्था कस्तो रह्यो त? के ती भवनहरूले यो पटकको डरलाग्दो धक्कालाई थेग्न सके त? हामीले त जम्मा 200-250 विद्यालय भवनहरूलाई सुरक्षित बनाएका थियौँ, प्रबलीकरण गरेका थियौँ। त्यो मध्ये केही भवनहरूलाई नयाँ पनि पुनर्निर्माण पनि गरेका थियौँ। ती भवनहरू त सबै सुरक्षित रहे। समुदायमा आधारित विपद व्यवस्थापनमा काम गर्दै आएको एनसेटले यस पटकको त्रासदीपूर्ण अवस्थामा समुदाय स्तरमा गरेको कार्य र अनुभव कस्तो थियो? समुदायहरू भैँचालो अघि नै तयार गरेर राखेको, यस्तो समुदायमा चाहिँ भैँचालोपछि तत्कालै सुरक्षित तवरले आफ्नो आफ्नो ठाउँमा त्यसको तत्काल उद्धार राहत आफैले गर्न सकेको अवस्था भेटियो। अस्थायी आवासको लागि एउटा 2 नाले प्रकृतिको चाहिँ कसरी यो भैँचालो थेक्ने र अरू विपदहरू पनि थेक्ने अस्थायी आवास हुन्छ, त्यसको चाहिँ डिजाइन हामीले गरेको हो। यसैगरी भूकम्प पछिको क्षतिको अवस्थाका बारेमा थाहा पाउन चौतर्फी चासो बढ्नु स्वाभाविक थियो। यही कुरालाई मध्यनजर गर्दै तत्काल प्राप्त तथ्याङ्कका आधारमा सबैभन्दा बढी प्रभावित जिल्लाहरूको अवस्थाबारे नक्साङ्कन गर्दै सूचना दिने कार्य एनसेटको भौगोलिक सूचना प्रणाली शाखा अन्तर्गत खटिएको दक्ष जनशक्तिबाट सम्पन्न भयो। नक्साको माध्यमबाट हामीले जनमानसमा अथवा हाम्रो एनसेटको वेबसाइटहरूबाट अथवा नक्साहरूलाई प्रिन्टिङ गरेर हाम्रो एनसेटको चाहिँ बोर्डहरूमा र अरू विभिन्न माध्यमहरूबाट हामीले त्यसलाई अरू पब्लिकमा देखाउने प्रयास गऱ्यौँ। त्यो एउटा चाहिँ नि एकदमै सक्सेसफुल र एकदमै चाहिँ नि महत्त्वपूर्ण काम हाम्रो रह्यो। भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेट एक गैर नाफामुखी संस्था हो र यो संस्थाले भूकम्पीय जोखिम न्यूनीकरण र पूर्व तयारीमा काम गर्दछ। रोग लागेपछि उपचार खोज्नुभन्दा रोगै लाग्न नदिनु बेस भन्ने मूल मन्त्र यस संस्थाले पनि अवलम्बन गर्दै आएको छ। जुन 1 महिनाको लागि हामीले खाद्यान्नहरू तयार पार्नेदेखि बाहेक चाहिँ अब जो साथीहरू घर जान सक्नुहुन्न उहाँहरूको लागि चाहिँ अफिसमै
सुत्ने व्यवस्थाहरू मिलाउनेदेखि लिएर मेडिसिनदेखि लिएर खानपानको व्यवस्थासम्म पनि हामीले 1 महिनाको लागि जुन भनेर राखेका थियौँ त्यसलाई चाहिँ रियल टेस्ट गर्ने अवसर पनि थियो र त्यो चाहिँ साँच्चै नै अत्यन्त लाभदायक र अत्यन्त महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा चाहिँ यो भूकम्प पश्चात चाहिँ हामीलाई महसुस भयो। नेपालको कुनै पनि ठाउँमा जुनसुकै समयमा भूकम्प जान सक्ने सम्भावना रहेको तर भविष्यवाणी गर्न नसकिने भूकम्पबाट बस्न पूर्व तयारीमा जुटेर भविष्यमा हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्नतर्फ जागरुक हौं। भूकम्पबाट हुने मुख्य क्षतिको कारक हामीले निर्माण गर्ने घर संरचना नै हुन् भन्ने यथार्थलाई स्वीकार गर्दै फेरि एउटा अर्थपूर्ण अठोट गरौँ। आउनुहोस् हामी सुरक्षित निर्माणमा जुटौँ। विनाशकारी भूकम्प कहिलेकाहीँ ठूलो अवसर बनेर पनि आउँछ। भूकम्पलाई रोक्न सकिन्न तर यसको क्षति कम गर्न अवश्य सकिन्छ। त्यसैले आऊ सबैजना मिलेर काम गरौँ। हामी बाँचौँ र अरूलाई पनि बचाउँ।